उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदद्वारा शपथ ग्रहण, औपचारिक कार्यकाल आजदेखि शुभारम्भ, चाँडै सभामुख चयन प्रक्रिया शुरू हुने। नयाँ सरकार गठन गर्न दलहरूबीच छलफल तीव्र, गठबन्धनकै सरकार बन्ने प्रचण्डको दावी। एमाले र कांग्रेस मिल्नुपर्ने राप्रपाको सुझाव, देशलाई अनुनयको बन्दी हुन नदिने रवि लामिछानेको भनाई। छिमेकी देशमा कोरोना संक्रमण बढ़ेकोले नेपालमा सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको अपील। सीमा नाकामा हुने स्वास्थ्य जाँचलाई प्रभावकारी बनाउन र स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन आग्रह। भारत र चीन बीच उच्च स्तरीय सैन्य वार्ता, सीमा क्षेत्रका समस्या वार्ता मार्फत नै समाधान गर्ने सहमति। र नेपाल टी20 क्रिकेट लीग पर्सिदेखि मात्रै शुरू हुने। तपाईलाई थाहा छ, आत्महत्याको सोच बारम्बार आइरहनु, आत्महानिको व्यवहार देखाउनु एउटा मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या हो। यसको उपचार छ र उपचारपछि पूर्णतया निको भएर सुन्दर जीवन बिताउन सकिन्छ। तपाई वा तपाईको परिवारमा कसैलाई आत्महत्याको सोच आउने, प्रयास गर्ने जस्ता स्वास्थ्य समस्या भए 1166 मा फोन गर्नुहोस्। 1166 मा फोन गर्दा पैसा लाग्दैन। हामी तपाईलाई निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मद्दत गर्दछौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ, फोन 082 562 601, 98 578 35 990, 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, प्री डिप्लोमा इन सिभिल, सर्वे अमिन र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूले आज शपथ ग्रहण गरेका छन्। संघीय संसद भवनको हल नयाँ बानेश्वरमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले सांसदहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। केही सांसदले ईश्वरको नाममा र केहीले जनताको नाममा शपथ लिएका छन्। शपथमा 26 जना सांसदले मातृभाषा र अरूले नेपाली भाषाको प्रयोग गरेका छन्। मुलुक र जनता प्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नली पदीय गोपनीयता कायम राखी ईमानदारीको साथ गर्नेछ। शपथसँगै संघीय संसद सचिवालयले सांसदहरूलाई लोगो पनि वितरण गरेको छ। शपथ ग्रहणको लागि सांसदहरू आफ्नो जातीय पहिचान झल्कने पोशाक लगाएर संसद भवनमा पुगेका थिए। थरी थरीका पोशाक र भेषभूषामा सांसदहरूको उपस्थितिले संसद भवन नयाँ बानेश्वरको दृश्य दिउँसो निकै रमाइलो देखिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबरालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएपछि जबराले आज प्रतिनिधि सभाका अरू नवनिर्वाचित सांसदलाई शपथ ग्रहण गराउने जिम्मेवारी पाउनु भएको हो। प्रतिनिधि सभाको सभामुख र उपसभामुख चयन नभएको वा दुवै रिक्त भएको अवस्थामा प्रतिनिधि सभाको बैठकको अध्यक्षता उपस्थित सदस्य मध्ये उमेरका हिसाबले ज्येष्ठ सदस्यले गर्ने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभा सदस्यमा निर्वाचित प्रत्यक्षतर्फ 165 र समानुपातिक तर्फबाट 110 जना गरेर कुल 275 जना सदस्य रहेका छन्। शपथ ग्रहणसँगै सदस्यहरूको औपचारिक रूपमा कार्यकाल आजैदेखि शुरू भएको छ। यसैबीच प्रतिनिधि सभाका सांसदहरूले शपथ ग्रहण सकिएसँगै नयाँ सरकार गठनबारे छलफल तीव्र भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आउँदो आइतबार बेलुका 5 बजेसम्म बहुमत सहित नयाँ सरकारको दावी गर्न दलहरूलाई समय दिनुभएको छ। दलहरूले राष्ट्रपतिले दिएको समयभित्रै बहुमत जुटाउने प्रयास गरिरहेका छन्। आजको शपथ ग्रहण कार्यक्रमपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ़ गठबन्धनकै सरकार बन्ने बताउनुभयो। आज शपथ ग्रहण पनि राम्रोसँग बडो उत्साहको वातावरणमा सम्पन्न भयो। अब सरकार पनि त्यसै गरी बन्छ र अब यही गठबन्धनको बन्छ। हामी सल्लाह गर्दैछौँ। सरकारको नेतृत्व लिन कांग्रेस र माओवादी सक्रिय भए पनि दोस्रो ठूलो दल एमालेले भने खासै पहल गरेको छैन। एमालेका सांसद सूर्य थापाले कांग्रेस र एमालेले मिलेर सरकार बनाउन उपयुक्त हुने बताउनु भएको छ। राजनीतिक स्थायित्व र दीर्घकालीन हितका लागि पनि दुई ठूला दलहरू कांग्रेस र एमाले मिलेर सरकार बनाउन उपयुक्त हुने आफूलाई लागेको सूर्य थापाको भनाइ थियो। यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लेङदेनले पनि कांग्रेस र एमालेको सरकार बन्नु उचित हुने बताउनुभयो। खास गरी कांग्रेस र एमाले मिलेर सरकार बनाओस् भन्ने हाम्रो चाहना स्थिरताको लागि भएन भने पनि अहिलेको गठबन्धनले सरकार बनाओस्, हामी प्रतिपक्षमा बसौँ भन्ने छ र आवश्यकता पर्ने भयो भने हामी त्यसपछि छलफल अगाडि सुशासनको दृष्टिकोणले सेवा प्रवाहका हिसाबले आउने सरकारले फरक ढंगको क्रियाकलापहरू गर्नुपर्छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसद र सरकार अनिर्णयको बन्दी नबनोस् भन्नेमा सचेत रहेको बताउनु भएको छ। आफूहरूले उठाएका विषयको सम्बोधन र नागरिकका समस्या समाधानमा प्रतिबद्ध हुन दलहरूलाई साथ दिने र सरकारमा सहभागी हुन पनि सक्ने लामिछानेको भनाइ छ। सरकारमा हाम्रो सहभागिता हुनुपर्छ भन्ने कुनै राजनीतिक दललाई अथवा समीकरणलाई अथवा सरकार चलाउन सक्ने बहुमत पुगेको दलहरूलाई छ भने हाम्रा एजेण्डाहरूमा हामी कुराकानी गर्न सक्छौं। त्यसको सुनिश्चितता भयो र त्यो हामीलाई विश्वास हुन सक्यो र हामीले आम जनताहरूलाई विश्वास गराउन सक्यौं भने हामीलाई त्यसले कुनै फरक पार्दैन। सभापति लामिछानेले अदालतमा विचाराधीन अवस्थामा रहेकाले आफ्नो नागरिकता सम्बन्धी विवादका विषयमा भने बोल्न नमिल्ने प्रतिक्रिया दिनुभएको छ। यसैबीच नेकपा माओवादी केन्द्रको संसदीय दलको नेतामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सर्वसम्मत चयन हुनुभएको छ। संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको माओवादीका सांसदहरूको बैठकले प्रचण्डलाई सर्वसम्मत रूपमा दलको नेता चयन गरेको हो। यस्तै प्रमुख सचेतकमा हितराज पाण्डे चयन हुनुभएको छ। यस्तै वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ राष्ट्रिय सभाको दलको नेतामा सर्वसम्मत चयन हुनुभएको छ। यसैबीच अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले राष्ट्रपतिमा माधव कुमार नेपाल वा रामचन्द्र पौडेललाई सिफारिस गर्नुपर्ने बताउनु भएको छ। संसद भवन बाहिर संचारकर्मीसँग कुरा गर्दै जनार्दन शर्माले राष्ट्रपति राजनीतिक दलहरूबाटै बन्नुपर्ने भन्दै माधव नेपाल वा रामचन्द्र पौडेललाई सिफारिस गर्नुपर्ने बताउनुभयो। तर नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले भने राष्ट्रपतिका लागि आफू आकांक्षी नरहेको बताउनु भएको छ। 2064 साल र 2072 सालमा आफूलाई राष्ट्रपतिको लागि प्रस्ताव गर्दा आफूले नै अस्वीकार गरेको नेपालले बताउनुभयो। उहाँले आगामी दिनमा राजनीतिले मागेको अवस्थालाई मध्यनजर गरेर आवश्यकताको पद लिने समेत बताउनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय अर्थतन्त्रले अप्ठ्यारो परिस्थितिको सामना गरिरहेको बताउनु भएको छ। आज बुटवलमा 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनी महोत्सवको उद्घाटन गर्दै उहाँले एकातिर व्यापार घाटा निरन्तर बढ़िरहेको र अर्कोतिर आयातमाथि निर्भरता विस्तार भइरहेको बताउनु भएको हो। उहाँले आयातमाथि निर्भरता विस्तार हुँदा विदेशी मुद्राको संचितीमा चाप बढ़ेको बताउनुभयो। राष्ट्रपति भण्डारीले देशको व्यापार घाटालाई तत्कालै कम गर्दै लैजान कृषि उपार्जन बढ़ाउनु, वन पैदावार र जड़ीबुटीमा आधारित आयात प्रतिस्थापन गर्ने तथा पर्यटन प्रवर्धन तथा जलविद्युतको स्वदेशी खपतमा जोड़ दिने नीतिहरू अवलम्बन गर्नु अति आवश्यक भएको पनि बताउनुभयो। विश्वका विभिन्न देशसहित छिमेकी देशहरूमा कोरोना संक्रमण बढ़ेको भन्दै सरकारले नेपालमा पनि सावधानी अपनाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज विज्ञप्ति निकालेर नेपालमा अहिले संक्रमण कम हुँदै गए पनि विश्वव्यापी रूपमा र छिमेकी देश भारत र चीनमा समेत नयाँ नयाँ भेरिएन्ट फैलिएकोले नेपाल पनि जोखिममा रहेको बताएको छ। छिमेकी देशमा बढ़िरहेको संक्रमण र नयाँ भेरिएन्ट बारे सजग रहन आवश्यक रहेको भन्दै स्वास्थ्य मन्त्रालयले निगरानी र अरू सरकारी निकायसँग समन्वय बढ़ाइएको उल्लेख गरेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पछिल्लो समय विदेशबाट आएका 48 जना व्यक्तिको नमूना परीक्षण गरिएकोमा भारतमा पुष्टि भएको BF7 सब भेरिएन्ट नदेखिएको मन्त्रालयले जनाएको छ। फरक स्वरूपमा देखिन थालेको कोरोना संक्रमणले जोखिम बढ़ाएको भन्दै मन्त्रालयले मास्कको प्रयोग गर्न, भौतिक दूरी कायम राख्न तथा खोप नलगाएको भए लगाउन आग्रह गरेको छ। नेपालमा प्रवेश गर्ने सीमा नाकाहरूमा रहेका हेल्थ डेस्क तथा स्वास्थ्य संस्थाले स्क्रिनिङ, निगरानी र सतर्कता बढ़ाउन तथा आवश्यक तयारीमा रहन पनि आवश्यक रहेको मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा एक जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 1190 जनाको नमूना परीक्षण गर्दा थप 1 जनामा संक्रमण पुष्टि भएको हो। 4 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 15 जनामा झरेको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च, मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-45-23-973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क। खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। HIV का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा HIV सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा
एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूद्वारा शपथ ग्रहण, नयाँ सरकार गठन गर्न दलहरूबीच छलफल तीव्र, छिमेकी देशमा कोरोना संक्रमण बढ़ेकोले नेपालमा सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको अपील लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। भौगोलिक अवस्था र हावापानी अनुसार नेपालमा हिउँदे वा बर्खे सबै प्रकारका फलफूल खेती गर्न सकिन्छ। उत्पादन तथा आय आर्जनका लागि फलफूल खेती एउटा सम्भावनाको क्षेत्र पनि हो। स्याउ, सुन्तला मात्रै होइन, पछिल्ला वर्ष किवी, ओखर, एभोगाडो, ड्रागन फ्रूट जस्ता फलफूल खेती तथा उत्पादनमा किसानको चासो बढ़दो छ। तर अहिले हिउँदे फलफूलका बोट बिरूवा रोप्ने तथा बगैँचा व्यवस्थापन गर्ने बेला भएको छ। यो बेलामा हिउँदे फलफूल खेतीका लागि के कस्ता कुरामा मुख्य ध्यान दिनुपर्छ भनेर साथी मदन पौड्यालले समशीतोष्ण बागवानी केन्द्र कीर्तिपुरका प्रमुख एवं वरिष्ठ बागवानी विकास अधिकृत सूर्य प्रसाद बराललाई सोध्नु भएको छ। वास्तवमा हिउँद लाग्ने बित्तिकै मान्छेको बुझाइ के हुन्छ भने अब फुर्सदिलो दिन आयो कि भन्ने हुन्छ। तर फलफूलको हिसाबले चाहिँ अब बगैँचा व्यवस्थापन गर्ने कुराहरू एकदमै टड्कारो हिसाबले चाहिँ हामीले त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ र सँगसँगै हिउँदयाममा रोपण गरिने फलफूल बालीहरूको चाहिँ मुख्य रोपण सिजन नै समय नै यही नै भएको हुनाले, जस्तै भनौँ उदाहरणका लागि कुरा गर्दा स्याउ, ओखर, नासपाती, किवी, अंगुर, आरू बखडा हैन, यी खालका फलफूल बालीहरूको चाहिँ हामीले रोपण गर्ने। तपाईले वर्षमा एकचोटि मात्रै मल दिने हो भने पनि यही बेला दिने हो र वर्षको एकचोटि मात्रै काटछाँट गर्न भ्याउनुहुन्छ भने पनि यही बेला नै काटछाँट गर्ने हो हैन। जो कोही किसान दाजुभाइ दिदीबहिनी अथवा युवा उद्यमी जसले चाहिँ मैले अब फलफूल लगाउँछु अथवा फलफूल रोपेर चाहिँ आय आर्जन गर्छु भनेर अहिले सोच बनाउनु भएको छ भने पहिलो तयारी के हो? एबिसी जोसुकै युवा होस् हैन, उहाँले चाहिँ म अब फलफूल खेतीतर्फ अग्रसर हुनुपर्छ भनेर उहाँले आफ्नो मानसिकता बनाउनु भएको छ भने अब म अलिकति अफिससँग पनि जोड्न चाहे। पुसको 16 गते, अब यो वर्ष चाहिँ 16 गते बिदा पर्या हुनाले हामी 17 गते चाहिँ हिउँदे फलफूल बिरुवाको बिक्री चाहिँ हामीले खुला गर्छौं। त्यो दिनमा बिरुवा लगेर यहाँहरूले रोप्नको लागि गर्नु चाहिँ के पर्थ्यो भने 1 महिना अगाडि बिरुवा रोप्ने खाडलको पूर्व तयारी गर्नु पर्थ्यो। अब त्यो कतिले गर्नु भएको छ, कतिले गर्नु भएको छैन। यदि गर्नु भएको छ भने धेरै राम्रो, भनेको असोज पछाडि अथवा तिहार पछाडि भनौँ, तिहार पछाडि फलफूल रोप्ने, कतिवटा बोट रोप्ने, कुन ठाउँमा रोप्ने, प्राविधिकसँग सरसल्लाह गरेर यहाँले खाडलको तयारी गरेर अनि पुस 16 गते अथवा पुसको अन्तिमसम्ममा यहाँले बिरुवाको जुहो गरेर अनि त्यस बिरुवा लिएर गएर रोप्ने हो। र आजैका मितिमा यदि अहिलेसम्म तपाईँले खाडल खन्नु भएको छैन भने आजै अथवा भोलि नै खाडलले तयारी गर्नुहोस् प्राविधिक सरसल्लाह गरेर, र माघको 10-12 मा चाहिँ तपाईँले बिरुवा रोप्न सक्नुहुन्छ। अब सँगसँगै अब ती बोट बिरुवा जसले चाहिँ माग गर्नु भएको छ यसभन्दा अगाडि प्रक्रियागत रूपमा उहाँले पाउनु होला, लैजानुहुन्छ। पुसको चाहिँ 15-20 तिर चाहिँ उहाँले बोट बिरुवा लैजानुहुन्छ। अब के गर्नुहुन्छ? 1 महिना अगाडि चाहिँ खाडल तयारी गर्नु पर्थ्यो। खाडल तयारी गर्दाखेरि चाहिँ 1 मिटर गहिरो हैन र 1 मिटर गोलो फलफूलका सबै बोट बिरुवा, हिउँदे टाइपको पनि वर्षे टाइपको पनि। यदि हामीले सामान्य हिसाबले 1-2 सेन्टिमिटर यसो गरेर बिरुवा रोपिदियौँ भने सर्न सक्ला अथवा नसर्न पनि सक्ला। तर सरिहाल्यो भने पनि तपाईँले त्यसले गुणस्तरीय उत्पादन दिन्छ भन्नेमा चाहिँ धेरै प्रश्नवाचक चिन्हहरू चाहिँ खडा हुन्छ। समशीतोष्ण बागवानी केन्द्र कीर्तिपुरका प्रमुख सूर्य प्रसाद बरालसँगको थप कुराकानी भोलि बिहान 8:20 प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। फेरि पनि खबरकै सिलसिला। कञ्चनपुरका मुक्त हलिया परिवारलाई बस्तीमा खानेपानीको लागि जडान गरिएको विद्युतीय बोरिङको बिल तिर्न समस्या भएको छ। मुक्त हलिया परिवारलाई पुनर्स्थापना गर्दा बस्तीमा राष्ट्रिय मुक्त हलिया समाज महासंघको सहयोगमा खानेपानीको लागि विद्युतीय बोरिङ जडान गरे पनि मुक्त
हलिया परिवारको आर्थिक अवस्था कमजोर हुँदा खानेपानीको विद्युत महसुल तिर्न समस्या भएको हो। गाउँमा रोजगारी नपाइँदा धेरैजसो परिवार भारततर्फ समेत लागेका छन्। बस्तीमा रहेका परिवारमा अहिले बुढापाका, महिला र बालबालिका मात्रै छन्। यस्तै सीताबस्तीका मुक्त हलिया परिवारलाई बालबालिका पढाउन सकस छ। उनीहरूले आर्थिक परिवारले बालबालिकालाई बीचमै विद्यालयबाट छुटाएर आफूसँगै मजदुरी गर्न लैजाने गरेका छन्। यस्तै सन्तुलित भोजनको अभावमा बस्तीका नवजात शिशुमा कुपोषणको समेत समस्या देखिँदै गएको छ। बाटो मर्मतको काम गर्नुपर्ने भएकाले अब 1 हप्ता काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको काम प्रभावित हुने भएको छ। यसअघि फोहोर व्यवस्थापन गर्दै आएको ठाउँ नुवाकोटको सिस्डोलबाट दीर्घकालीन फोहोर व्यवस्थापन स्थल बन्चरे डाँडासम्म जाने बाटो मर्मतको काम भइरहेकाले अब 1 हप्ता व्यवस्थापनको काम नहुने भएको हो। शहरी विकास मन्त्रालयले फोहोरका गाड़ी आवत जावत गर्दा बाटो मर्मतको काममा समस्या आएको भन्दै काठमाडौँ महानगरपालिकालाई केही दिन फोहोरका गाड़ी नपठाउन गरेको आग्रह अनुसार फोहोर व्यवस्थापन कार्य रोक्न लागिएको हो। महानगरपालिकाले आज एक सूचना जारी गर्दै अब 1 हप्ताका लागि आफ्नो घर, पसल, व्यवसायबाट उत्पन्न हुने कुहिने र नकुहिने फोहोरलाई सड़क, चोक, सार्वजनिक स्थलमा नफाली घरभित्रै छुट्टा छुट्टै राख्न अपील गरेको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरहे? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा, मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो। हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। कानून व्यवसायीहरूले गुणस्तरीय न्याय सम्पादन हुन नसकेको बताएका छन्। नेपाल बार एसोसिएशनको 67औं दिवसका अवसरमा बार परिसरमा आयोजित कार्यक्रममा कानूनविदहरूले गुणस्तरीय न्याय सम्पादन हुन नसक्नुमा वकालत र वकिलहरूको मात्र दोष नरहेको र यसमा सिंगो प्रणाली दोषी रहेको बताएका छन्। यसका लागि नेपाल प्रहरीको अनुसन्धानदेखि सरकारी वकिल, अदालतको फाँट र न्यायपालिकाको काममा सुधार हुनुपर्ने उनीहरूको भनाइ छ। उनीहरूले न्यायालय र न्यायकर्मीहरूको स्तर धेरै नै खस्किएकाले न्यायालयको सुधार हुन जरूरी भइसकेको बताएका छन्। शेयर बजार आज खासै घटबढ भएको छैन। शेयर बजार परिसूचक नेप्सी आज 0.01 अंकले घटेर 1867.21 बिन्दुमा झरेको छ। 247 वटा कम्पनीका 31,11,000 किता शेयर 1 अर्ब 11 करोड़ 97 लाख रुपियाँमा कारोबार भएका छन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा डेमो फ्लाइट अर्थात प्रदर्शन उडान
सम्पन्न भएको छ। विमानस्थलमा आज यति र बुद्ध यर्डले प्रदर्शन उडान सफलतापूर्वक सम्पन्न गरेका हुन्। दिउँसो पुरानो विमानस्थलबाट उडान भई पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले जानकारी दिनुभयो। विमानका पाइलट प्रमोद राज गौतमले प्राविधिक रूपमा विमानस्थल अन्तर्राष्ट्रिय स्तरको भएको र अवतरण पनि सहज भएको बताउनुभयो। विमानस्थल आउँदो पुस 17 गतेदेखि सञ्चालनमा आउन लागेको छ। धनुषाको सबैला नगरपालिकामा माइक्रो बस र मोटरसाइकल ठोकिँदा 2 जनाको ज्यान गएको छ। ना 5 ज 8440 नम्बरको माइक्रो बस र ज 11 प 5473 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकलमा सवार धनुषाको शहीदनगर नगरपालिका 5 धवौलीका 20 वर्षका अरूण मण्डल र 25 वर्षका ज्ञानी मण्डलको ज्यान गएको प्रहरीले जनाएको छ। यस्तै सर्लाहीको हरिवनमा आगो ताप्ने क्रममा जलेर 1 जनाको ज्यान गएको छ। आगो ताप्ने क्रममा हरिवन नगरपालिका 3 की 55 वर्षकी गोरीमाया रखालको जलेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाले 60 वर्षभन्दा माथिका एकल असहाय पुरूषलाई सामाजिक सुरक्षा भत्ता वितरण शुरू गरेको छ। गाउँपालिकाभर रहेका असहाय एकल पुरूषका लागि मासिक 500 रुपैयाँका दरले भत्ता वितरण शुरू गरेको हो। मेरो पनि भन्नु छ। प्रधानमन्त्रीका लागि कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक अर्कालाई दबाव पारिरहेको खबर पढेपछि सुरेश सुब्बा सुझाव दिँदै लेख्नुहुन्छ, देश र नागरिकले सम्झन सक्ने गरी काम गर्नुहोस्, पद र शक्तिका लागि होइन। अन्जु गौतम निरौलाको प्रतिक्रिया छ, नेतृत्व तहमा अब युवा आउनुपर्छ, तर आफ्नै पार्टीले युवालाई अगाडि बढ़न दिँदैन। स्वास्थ्य, शिक्षा जस्ता कुरामा देश सधैँ पछाडि छ, तर यहाँ खाली पद, कुर्सी र शक्तिका लागि मात्रै तछाड मछाड हुन्छ। नारीसिंह नाय व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, अब 2 जनालाई नै सँगै प्रधानमन्त्री बनाउन अध्यादेश पनि ल्याऊ अनि पो इतिहासमा नाम लेखिन्छ त। राहदानीका लागि सेवाग्राहीले घण्टौं लाइन बस्नु परेको अनि एउटा कामका लागि पटक पटक धाउनु परेको बारे अनिल गिरीको टिप्पणी छ। सातै प्रदेशमा राहदानी र कन्सुलर सेवाको कार्यालय खोलेर सेवा विकेन्द्रीकरण गराउन नागरिकलाई कति दुःख दिन्छौ। यही विषयमा ट्विटर ह्याण्डलमा केसी चोबारे नाम राखेका साथीको प्रतिक्रिया छ, यातायात व्यवस्था कार्यालय र मालपत कार्यालय पछिको अस्त-व्यस्त भनेको कार्यालय राहदानी विभाग नै हो। सेवाग्राहीले जतिसुकै गुनासो गरे पनि यी कार्यालयले सेवा सुविधा कहिल्यै पनि सहज बनाउँदैनन्। अनि स्याङ्जाको वालिङ नगरपालिका 14 करादीमा रहेको सौरी खाल्टा माईस्थान आधारभूत विद्यालयमा 1 जना शिक्षकको भरमा 3वटा कक्षाको पठन पाठन हुँदै आएको खबरमा गम्भीर दुवाडीको प्रतिक्रिया छ। यो खालको परिपाटीले शिक्षाको गुणस्तरमा कस्तो असर पर्ला? शिक्षा मन्त्रालय र सम्बन्धित निकायलाई यो समस्या समाधान गर्नेतर्फ ध्यान जाला कि नजाला? विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। अब एउटा विदेशको खबर। सीमा क्षेत्रमा देखिएको अशान्त अवस्थालाई सहज बनाउन भारत र चीन बीच उच्च स्तरीय सैन्य वार्ता भएको छ। सीमा क्षेत्रमा भारत र चीनका सेनाबीच पटक पटक झडप भएपछि दुवै देशका सेनाको उच्च नेतृत्व बीच वार्ता भएको बीबीसी हिन्दीले जनाएको छ। वार्तापछि संयुक्त वक्तव्य जारी गरेर दुवै देशले वार्ता मार्फत सबै समस्याको हल खोज्ने सहमति भएको उल्लेख गरेका छन्। भारत चीन सीमा क्षेत्र रहेको अरुणाञ्चल राज्यमा यही डिसेम्बरको 9 तारिखमा भएको झडपमा दुवै देशका केही सैनिक घाइते भएका थिए। यस्तै सन् 2020मा लद्दाख क्षेत्रको गलवान उपत्यकामा भएको झडपमा 20 जना भारतीय सैनिक र 4 जना चीनिया सैनिकको ज्यान गएको थियो। अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानले गर्ने नेपाल टी20 क्रिकेट लीग प्रतियोगिता फेरि सरेको छ। यसअघि 2 पटकसम्म सरेको लीग भोलिदेखि शुरू गर्ने तयारी थियो, तर श्रम स्वीकृतिको कारण केही विदेशी खेलाड़ी अझै आउन नसकेको र अन्य तयारी पूरा नभएको भन्दै प्रतियोगिता पर्सिदेखि शुरू हुने क्यानले जनाएको छ। केही विदेशी खेलाड़ी भने नेपाल आइसकेका छन्। प्रतियोगिताको लागि क्यानले 73 स्पोर्ट्स कम्पनीसँग सम्झौता गरेको थियो। क्यानले 8 वर्षको लागि नेपाल प्रिमियर लीगको आयोजना अधिकार 73 स्पोर्ट्स कम्पनीलाई दिएर 33 करोड़ रुपैयाँ लिने सम्झौता गरेको थियो। प्रतियोगितामा काठमाडौँ नाइट, पोखरा एभेन्जर्स,
फार वेस्टर्न युनाइटेड, जनकपुर रोयल्स, विराटनगर सुपर किङ्स र लुम्बिनी अल स्टार गरी 6 टीमले खेल्नेछन्। क्यानले घोषणा गरेको पहिलो संस्करणको नेपाल प्रिमियर लीग नै लथालिङ्ग भएपछि खेलाड़ी र समर्थक निराश भएका छन् भने क्यानमाथि प्रश्न उठेको छ। र भारत र बंगलादेश बीचको दोस्रो टेस्ट क्रिकेट आजदेखि शुरू भएको छ। मिरपुरमा टस जितेर ब्याटिङ थालेको घरेलु टोली बंगलादेश 227 रनमा अल आउट भयो। उसका लागि ममिनुल हकले सबैभन्दा धेरै 84 रन बनाए। बलिङतर्फ भारतका उमेश यादव र रविचन्द्रन अश्विनले 4-4 विकेट लिए। आज आफ्नो पहिलो पारीको ब्याटिङ थालेको भारतले पहिलो दिनको खेल सकिँदा कुनै पनि विकेट नगुमाई 19 रन बनाएको छ। यसअघि भएको पहिलो टेस्ट क्रिकेट भारतले जितेको थियो। त्यसअघि भएको 1 दिवसीय श्रृङ्खलामा भने बंगलादेश विजयी भएको थियो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदद्वारा शपथ ग्रहण, औपचारिक कार्यकाल आजदेखि शुभारम्भ, चाँडै सभामुख चयन प्रक्रिया शुरू हुने। नयाँ सरकार गठन गर्न दलहरूबीच छलफल तीव्र, गठबन्धनकै सरकार बन्ने प्रचण्डको दावी। एमाले र कांग्रेस मिल्नुपर्ने राप्रपाको सुझाव, देशलाई अनिर्णयको बन्दी हुन नदिने रवि लामी छानेको भनाई। छिमेकी देशमा कोरोना संक्रमण बढेकाले नेपालमा सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको अपील। सीमा नाकामा हुने स्वास्थ्य जाँचलाई प्रभावकारी बनाउन र स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन आग्रह। भारत र चीन बीच उच्च स्तरीय सैनिक वार्ता, सीमा क्षेत्रका समस्या वार्ता मार्फत नै समाधान गर्ने सहमति। र नेपाल T20 क्रिकेट लीग पर्सिदेखि मात्रै शुरू हुने। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।